विनोद पहाडी सर र बिबिसी नेपाली सेवाका वरिष्ठ पत्रकार माधव नेपाल सर र अधिवक्ता तथा एडभोकेसी फोरम नेपाल रूपन्देहीका प्रतिनिधि आदरणीय मित्र शिव गौडेल सर र यस अभियानमा अहम भूमिका निर्वाह गर्नुहुने यो रिपोर्ट बनाउनका निमित्त अहोरात्र गर्नुहुने युवा पत्रकार आदरणीय मित्र विनोद परिवारज्यू र हाम्रो यात्रामा अझै एकजना हाम्रो चालक साथी हुनुहुन्छ प्रकाश पहाडीजीलाई पनि म सम्झिन चाहन्छु। देशको ध्यान आकर्षण भएको, देशको मात्र नभई विश्व समुदायमै ध्यान आकृष्ट भएको 21औं शताब्दीमा पनि छुवाछुत जातीय विभेदका मुद्दामा बहस गर्नुपर्ने हाम्रो समाज, त्यति मात्र नभई यो समाजमा विभत्स घटनाहरू दोहोरिरहेको परिस्थितिमा लकडाउनको कहरमा एउटा हाम्रो विश्व समुदायमा शिर जोडिने घटना घट्यो, जुन घटनाले हामीलाई मात्रै पोलेन, विश्व समुदायलाई नै पोल्यो। हामीले देख्यौँ संयुक्त राष्ट्रको OHCRको पनि प्रारम्भिक ध्यानाकर्षण भएको हामीले हेऱ्यौँ। यस्तै कैयौँ मानवाधिकारका क्षेत्रमा काम गर्ने, मानवीय सभ्यताका र संस्कृति निर्माणका क्रममा काम गर्ने थुप्रै संस्थाहरूको ध्यानाकर्षण भयो। यद्यपि लकडाउनका कारणले अन्तर्राष्ट्रिय समुदाय नेपालमा आउन सक्ने परिस्थिति पनि छैन। त्यस कारणले अझै हामी नेपालमा रहेर मानवाधिकारको क्षेत्रमा काम गर्ने साथीहरूको भूमिका अझै अहम भयो भन्ने हामीलाई लाग्यो। यद्यपि हामी यत्तिकै पनि घटना घटेको केही दिनमै पुग्नुपर्ने थियो, तथापि व्यवस्थापन गर्ने क्रममा हामीले अलिकति समय लियौँ, समय लाग्यो पनि र हामीले खास गरी यसमा ध्यान आकृष्ट भएका भावनाले छोएका साथीहरू जाने निर्णय गऱ्यौँ र हामीसँग कुनै ठोस आर्थिक फन्डिङ थिएन। हामीले यतिकै साथीभाइलाई सल्लाह गरेर आफ्ना संस्थामा, कतिपय हाम्रो संस्थामा त फन्ड नै हुँदैन, आफै व्यक्तिगत रूपमा जोड गरेर तामासाहीले हाम्रा चाहिँ आर्थिक व्यवस्थापन गरेर स्वतस्फूर्त रूपमा मानवाधिकार तथा शान्ति समाजको अगुवाईमा नेतृत्वमा टोली 23 गते यहाँबाट रुकुमतर्फ प्रस्थान गऱ्यौँ। हामीले यो प्रतिवेदनमा धेरैभन्दा धेरै कुरा राख्ने प्रयत्न गरेका छौँ। मैले प्रतिवेदन वाचन गरेर सुनाउन चाहन्छु, लामो म बोल्दिनँ। र यसमा अनुगमनका क्रममा भेटेका कुराहरू र अहिले हामीले पब्लिस गर्न सकिने कुराहरू, यो अनुसन्धानकै पिरियडमा छ, यो अभियोजन भइसकेको छैन। दोषी हुनेकाहरू र आरोपितहरू प्रहरी कस्टडीमा हुनुहुन्छ। त्यसकारणले हामीले कतिपय कुराहरू यो हुमौ रूपमा ल्याउन अहिले हामी सकेका छैनौँ। आवश्यकता अनुकूल त्यो पनि हामीले बिस्तारै ल्याउन पनि सक्नेछौँ भन्दै मैले यो टोलीले तयार गरेको यो साझा रिपोर्ट, हामी टोलीको सबै साथीहरूले हस्ताक्षर गरेको साझा रिपोर्ट मैले पब्लिस गर्न चाहन्छु, सार्वजनिक गर्न चाहन्छु र मैले वाचन गर्न चाहन्छु। रुकुम जाजरकोट घटना। रुकुम पश्चिम चौरजहारी नगरपालिका वार्ड नम्बर 8 सोती गाउँमा भएको घटनाका सम्बन्धमा अधिकारकर्मी तथा सञ्चारकर्मीद्वारा तयार पारिएको स्थलगत अध्ययन अनुगमन प्रतिवेदन 2077, प्रतिवेदन सार्वजनिक 2077 जेठ 30 गते। घटना भएको मिति 2077 जेठ 10 गते साँझ 5:30 बजेदेखि 36 सम्म। घटना भएको स्थान रुकुम पश्चिम चौरजहारी नगरपालिका वार्ड नम्बर 8 सोती गाउँ भेरी नदी किनार। स्थलगत अध्ययन अनुगमन गरिएको मिति 77 जेठ 23 गतेदेखि 27 गतेसम्म। अध्ययनको उद्देश्य 77 साल जेठ 10 गते रुकुम पश्चिम चौरजहारी नगरपालिका वार्ड नम्बर 8 सोती गाउँ भेरी नदी किनारमा भएको घटनाको नागरिक तहबाट भन्ने शब्दलाई हामीले फोकस गरेका छौँ। स्वतन्त्र रूपमा स्थलगत अध्ययन, अवलोकन र सरकारवालाहरूसँग छलफल र अन्तर्क्रिया समेत गरी घटनाको वास्तविकता सत्य तथ्यमा आधारित रहेर प्रतिवेदन सार्वजनिक गर्नु रहेको छ। स्थलगत अध्ययन अनुगमनमा संलग्न व्यक्तिहरू मैले यसअघि नै उद्घोष गरिसकेँ। विनोद पहाडी संविधान सभा सदस्य एवं केन्द्रीय अध्यक्ष राष्ट्रिय दलित पत्रकार सङ्घ नेपाल, गोविन्द खनाल स्वयं केन्द्रीय वरिष्ठ उपसभापति मानवाधिकार तथा शान्ति समाज, बालकृष्ण चापागाई वरिष्ठ पत्रकार तथा अधिवक्ता, शिव गौडेल अधिवक्ता एडभोकेसी फोरम रूपन्देही, माधव नेपाल वरिष्ठ पत्रकार, विनोद परियार पत्रकार र मैले अघि चालक साथीको प्रकाशजीको नाम लिइसकेको छु।
अध्ययन अवलोकन र अनुगमनका प्रक्रियाहरू घटनास्थलको अध्ययन स्थलगत अध्ययन मृतक परिवार प्रत्यक्षदर्शीसँग भेटघाट छलफल आरोपित पक्षसँग भेटघाट र सोती गाउँका स्थानीयसँग छलफल अन्तर्क्रिया घटनामा परि घाइते भएका व्यक्तिहरूसँग छलफल प्रहरी प्रशासन जनप्रतिनिधि र नागरिक अगुवाहरूसँग छलफल सूचना तथा तथ्य सङ्कलन स्थलगत रूपमा अध्ययन गरिएका स्थानहरू रुकुम पश्चिम चौरजारी नगरपालिका वार्ड नम्बर 8 भेरी नदी किनार र सोती गाउँ जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिम जिल्ला प्रशासन कार्यालय रुकुम पश्चिम इलाका प्रहरी कार्यालय चौरजारी नगरपालिका मृतक चौरजारी नपा एक टिकाराम नेपालीको घर मृतक परिवार जाजरकोट भेरी नपा 4 नवराज विकाससहित 3 जनाको घरमा भेटघाट मृतक परिवार जाजरकोट भेरी नपा 4 मटेरा जिल्ला प्रहरी कार्यालय जाजरकोट अन्य सम्बद्ध सरकारवाला नागरिक समाजका सम्बन्धित निकायहरू। पृष्ठभूमि जाजरकोट जिल्लाको भेरी नगरपालिका वार्ड नम्बर 4 राणा गाउँका नवराज विश्वकर्मा 18 जना साथीहरूसहित जेठ 10 गते रुकुम पश्चिम चौरजारी नगरपालिका वार्ड नम्बर 8 सोती गाउँमा प्रेमिका सुषमा मल्ललाई लिनका लागि भन्दै गएको देखिन्छ। त्यहाँ पुगेको बेला परिवार जनप्रतिनिधि र गाउँलेहरूले चौतर्फी घेराबन्दी गरेर ढुङ्गा मुढा गरी आक्रमण गरेका थिए। उक्त आक्रमणबाट 6 जना युवाहरूको नृशंस हत्या भएको छ। स्थानीयहरूको क्रूर र बर्बर आक्रमणमा परि 6 जना युवाहरूले ज्यान गुमाएको यो विषयमा नागरिक तहबाट पनि अध्ययन र अनुगमन गरी सत्य तथ्य सार्वजनिक गर्न आवश्यक देखिएपछि मानव अधिकार तथा शान्ति समाजको नेतृत्वमा मानवाधिकार कर्मी एवं पत्रकारहरूको सहभागितामा यो अध्ययन अनुगमन गरिएको हो। स्थलगत रूपमा गरिएको यो अध्ययनले सत्य तथ्यलाई समेटेको छ। अध्ययन मिति 77 साल 23 गतेदेखि 27 गतेसम्म घटनास्थल घटनाका पीडित परिवार घाइते आरोपित पक्ष प्रहरी प्रशासन जनप्रतिनिधि र अन्य नागरिक तहका सरकारवालासँग भेटघाट र छलफल गरेर यो प्रतिवेदन तयार गरिएको छ। घटनाको संक्षिप्त विवरण जेठ 10 गते नवराज विकालाई प्रेमिका सुषमाले अर्कै केटासँग विवाह गरिदिन लागेकाले आफूलाई भगाएर लैजान खबर गरेपछि नवराजले छिमेकका सन्जु विक सुदीप खड्गा गणेश बुढा मगर सहित साथीहरूलाई साथमा लिएर रुकुम पश्चिम चौरजारी वडा नम्बर 8 को सोती गाउँतर्फ लाग्छन्। दिनको 12 देखि 1 बजेको बीचमा राणा गाउँबाट करिब 12 किलोमिटर टाढामा पर्ने सोती गाउँतर्फ हिँड्छन्। घाइते नवराजका साथीहरूका अनुसार नवराज बीचमा सुषमासँग कुराकानी गरिरहेकै हुन्छन्। ओह्रालो झर्दै गर्दा नवराजले मटेराका लोकेन्द्र सिंहलाई पनि खबर गर्छन्। जाजरकोट र रुकुम जोड्ने झोलुङ्गे पुल धल्लाको पुल पनि भनिन्छ त्यसलाई मा आउँदासम्म 19 जना साथीहरू जम्मा हुन्छन्। मध्य पहाडी लोकमार्ग हुँदै सोती गाउँ जाने बाटो लाग्नु हो। एकजना भने घरतर्फ फर्किएपछि साँझ 5 बजेको सेरेफेरोमा नवराज 18 जना साथीसहित सोती गाउँतर्फ लाग्छन्। मध्य पहाडी राजमार्गबाट करिब 2 किलोमिटर उकालो लागेपछि सोती गाउँ पुगिन्छ। नवराज र उनका साथीहरू उकालो लाग्दै गर्दा ढुङ्गा खानीमा काम गरेकाहरूले पनि देख्दछन्। नवराजलाई यसअघि कुटपिट भएकाले उनका साथीहरूले नचिनिने गरी मुखमा मास्क लगाएर नवराजलाई बिचमा राखेका हुन्छन्। सुषमाको घर नजिकै नवराजका 3 जना साथीहरू जान्छन्। ती 3 जनालाई देख्न सुषमाको आमा प्रकाशी मल्ल जातीय रूपमा गाली गलौजमा उत्रिन्छन्। हामीले लेखेका छौँ यो जुमलाई अस्तिको कुटाई वैशाख 17 गतेले पुगेन अब तँलाई नमारी छाड्दिन हामी लेख्न हुन्थेन लेखिसकेका छौँ भन्यो। सुषमालाई लिन आएको ठाउँमा आमाले गाली गरेको सुनेपछि युवाहरू वैशाख 17 गते कुटपिटमा संलग्न सुषमाको दाजु पर्ने विनोद मल्लको घरतिर लाग्छन्। विनोद मल्ल घरमा नभएको जानकारी पाएपछि 18 जना युवाहरू गीत गाउँदै सामान्य अवस्थामा जाजरकोटतर्फ फर्कन्छन्। स्थानीय एक घरमा पानी खाएपछि मध्य पहाडी मार्गभन्दा माथिको भागमा युवाहरू सुस्ताउँछन्। त्यति नै बेला घाइतेहरूका अनुसार 2 देखि 300 र प्रहरीका अनुसार 100 देखि 150 को हाराहारीले हातमा घरेलु हतियार सहित ढुङ्गा र लट्ठी बचाउन थाल्छन्। एक्कासी हुलका हुल मानिसहरूले लगाउन थालेपछि युवाहरू ज्यान बचाउन भाग्छन्। घाइते प्रत्यक्षदर्शीका अनुसार पछाडिबाट मार भन्दै ढुङ्गा हान्दछन्। युवाहरू मध्य पहाडी सडकतर्फ दौडिन्छन्। केही पर लोकमार्गको दुवैतर्फबाट हुलका हुल मान्छेहरूले ढुङ्गा बसाउन थाल्दछन् र तिनतिरबाट 18 जना घेरिन्छन्। नवराज खोइ भन्दै अनुहार हेर्दै पिट्न थाल्दछन्। ज्यान बचाउन अन्य विकल्प नभएपछि मकैबारी हुँदै भेरी नदी किनारतर्फ भाग्दछन्। घाइते सुदीप खड्काका अनुसार नवराज सहित मृत्यु भएका 6 जनालाई भेरी नदी
लपुकले छोपेर कुटपिट गरिएको थियो। चारैतिरबाट घेरेर पिट्न थालेपछि 10 जना भेरीमा बसेर ज्यान बचाउन हेलिन्छन्। भेरीमा बस्दा पनि लगातार ढुङ्गा बस्न थालेपछि 5 जना रुकुमतिर अल्मलिन्छन्। जसोतसो गरी भेरी पारी पुगेका 5 जनाले त्यही पिटाइ खान्छन्। घाइतेहरूको अनुसार हामीले खुट्टा समात्यौँ तर पनि छोडेनन्। हँसिया लट्ठीले हाने। यति बेलसम्म साँझको 6:15 बजेको थियो। कुटपिट भइरहेको बेला प्रहरी आइपुग्छ। प्रहरीले चिठी बजाउँदा पनि लट्ठीले कुटपिट भइरहेको थियो। प्रहरीका अनुसार पनि घटनामा एकतर्फी कुटपिट चलिरहेको थियो। सन्तोष लामिछानेको नेतृत्वमा 4 जना प्रहरी घटनास्थलमा पुगेपछि 12 जना घाइते भएकाहरूलाई उद्धार गरी इलाका प्रहरी कार्यालय चौर जारी गरिएको थियो। प्रहरीलाई भने वडा नम्बर 8 का वडा अध्यक्ष डम्बरबहादुर मल्लले लकडाउनका बेलामा जाजरकोटबाट केटाहरू आएको र उनीहरूलाई नियन्त्रण गर्नुपर्छ भनेर खबर गरेका थिए। वडा अध्यक्षले प्रहरीलाई ढुङ्गाखानीमा आउन सूचित गरे पनि आक्रमण भने भेरी तिनीहरूको भइरहेको थियो। युवाहरूले कुटाइ खाएको प्रहरीले देखे पनि कुटाइ खाएका नवराजका साथीहरूलाई नै पक्राउ गरेर प्रहरी चौकी लगेको पाइन्छ। प्रहरीले पक्राउ गर्दा युवाहरू कापिरहेका थिए। सुधी पडाको नाकबाट रगत बगिरहेको थियो। कसैको टाउको अनुहार र शरीरमा चोट लागेको थियो। प्रहरीले सामान्य सोधपुछ गरेर वडा अध्यक्ष र कुटपिटमा संलग्नहरूलाई घटनास्थलबाटै छाडेको देखिन्छ। प्रहरी प्रत्यक्षदर्शी घाइतेहरूका अनुसार भेरी नदीको रुकुम र जाजरकोटतर्फ पनि पुल तरेर नवराजको समूहलाई कुट्न आक्रमणकारीको टोली खटिएको थियो, जसले पूर्व योजना अनुसार नै आक्रमण भएको देखिन्छ। प्रहरीहरू 20-22 मिनेटभित्र घटनास्थलमा पुगेको बताउँछन्। तर यो बीचमा त्यति धेरै स्थानीय व्यक्तिहरू त्यो पनि घरेलु हतियारसहित एकैचोटि खनेरले आक्रमणको पूर्व तयारी भएको देखिन्छ। स्थानीयहरूको सांघातिक आक्रमणका बावजुद पनि नवराज र उनका साथीहरूले कुनै प्रतिवाद गरेको देखिँदैन। 7 देखि 9 बजेसम्म घाइतेहरूसँग सोधपुछमा प्रहरी जुट्छ। प्रहरी कार्यालयमा पुगेर सोधपुछ गरेपछि बल्ल प्रहरीलाई घटना फरक हो कि भन्ने बुझाइ हुन्छ। लकडाउन उल्लङ्घन गरेको आरोपमा गाउँलेहरूले लगाटेको बुझाइ दिनेसम्म प्रहरीलाई थियो। राति 10 बजे जब जाजरकोटमा नवराज पुगेको सब भेटिन्छ, त्यसपछि मात्रै प्रहरीको चासो पर्न थालेको देखिन्छ। जेठ 11 गते प्रहरीले घाइते 12 जनालाई अभिभावकको जिम्मा लगाएर घर पठाएको थियो। 6 जना युवाहरूको सब चोटपटक लागेको, पानीमा डुबेको भए पनि पेट नभरिएको अवस्थामा भेटिएको स्थानीयहरूले बताएका छन्। 10 गतेदेखि 20 गतेसम्म 10 दिनको अन्तरालमा नवराजसहित सबैको सब भेटिएको थियो। सबै सबको पोस्टमार्टम गरी आफन्तलाई सब बुझाइएको र आफ्नो धर्म संस्कृति अनुसार दाह गरिएको आफन्तहरूले बताए। पीडित पक्षले अन्तर्जातीय प्रेमलाई विवाहमा परिणत गर्न खोज्दा जातीय विभेदकै कारण सोल्टी गाउँका सुषमाको परिवार जनप्रतिनिधिले हत्या गरेको अभियोगमा जेठ 14 गते जिल्ला प्रहरी कार्यालय जाजरकोटमा 20 जना विरुद्ध किटानी जारी दिएका छन्। प्रहरीले घटनामा संलग्न भएको आरोपमा सुषमाका बुवा वीरबहादुर मल्ल, आमा प्रकाशी मल्ल, वडा नम्बर 8 का वडा अध्यक्ष डम्बरबहादुर मल्ल, केटीका दाजु सन्तोष मल्ल सहित 25 जनालाई हिरासतमा राखेर अनुसन्धान अगाडि बढाएको छ। आजको मितिसम्म थप 4 जना पक्राउ गरेको भन्ने छ। 29 जना अहिले पक्राउ गरेको भन्ने सूचना छ। घटनाको सम्बन्धमा जाहेरी उजुरी दर्ता र कानुनी कारबाही जिल्ला प्रहरी कार्यालय जाजरकोट मार्फत जिल्ला प्रहरी कार्यालय रुगु पश्चिममा मृतक मध्ये नवराज बिगको बाबु जिल्ला प्रहरी कार्यालय जाजरकोट मार्फत जिल्ला विगत नेपाली समेत 3 जनाले मिति 77/2/13 मा किटानी जाहेरी दिएको देखिन्छ। कुल 27 जना विरुद्ध परेको जाहेरीका आधारमा प्रहरीले मिति 77/2/26 गतेसम्म 25 जनालाई पक्राउ गरी अदालतबाट पक्राउ बुझेर थप अनुमति लिई मुद्दाको अनुसन्धान गरिरहेको देखिन्छ। अन्यलाई समेत पक्राउ गरिएको भन्ने बुझिएको छ। थप अनुसन्धानका लागि सिआइडीको टिम र विशेष सरकारी वकिल कार्यालयबाट 1 जना सरकारी वकिल समेत खटाइएको पाइयो। घटनाका विवरण नवराज र सुषमा मल्लको चिन्जान 2075 सालमा भएको बताइन्छ। जाजरकोटको पुदुमा भएको राष्ट्रपति रनिङ सिल प्रतियोगितामा नवराज एक प्रतिस्पर्धी थिए। त्यही बेला भएको चिन्जानले पछि प्रेम सम्बन्धको रूप लिएको नवराजका साथीहरू बताउँछन्। नियमित भेटघाट हुने र एकले अर्कोको फेसबुकमा तस्बिरहरू समेत राखेर प्रेमलाई प्रगाढ बनाउन खोजेको देखिन्छ। जाजरकोटमा प्रत्येक वर्ष रमाइलो मेला लाग्छ। गत पुसमा सुषमा पनि त्यही रमाइलो मेला हेर्नका लागि पुस 12 गते नवराजको घर आएको पीडित परिवार बताउँछन्। रमाइलो मेला 14 गतेदेखि सुरु हुँदै थियो। त्यतिखेर सुषमा नवराजको बहिनीको साथी भनेर आएकी थिए। मेला सुरु हुनुभन्दा 2 दिन अघि आएकी सुषमा र नवराजसँगै हिँड्न थालेपछि बुवा मतलब नानी को हुन्, किन घरमा आएको भनेर सोध्छन्। सुषमाले नवराजले मन पराएको कुरा सुनाउँछिन्।
त्यसको प्रत्युत्तरमा मुन्नाले नानीको उमेर पनि सानो छ, तिमी ठकुरीको छोरी हौ, हामी दलित सानो जातका हौ, समस्या हुन्छ, अबदेखि हाम्रो घर नआउनु, नवराजको साथ पनि छोड्नु भनेर सुझाव दिन्छन्। तर सुषमाले बुवा माओवादीको राजनीति गर्ने र सानो जात ठुलो जात केही फरक पर्दैन, हाम्रो उमेर पुगेको 8 वर्षपछि बिहे गर्ने, उमेर पुगिसकेपछि 8 वर्षपछि बिहे गर्ने हो भनेको कुरा नवराजकी आमाहरूलाई बताउँछन्। साथै नवराजको घर बसेर सुषमा चोर जारी फर्किएको नवराजका परिवारले बताउँछन्। पुस 29 गते नवराजको सानी आमाको जन्मदिनमा पुनः सुषमा उपहार दिएर नवराजको घर बसेको कुरा परिवारले बताए। यसपछि नवराज र सुषमा बीच फोनमा कुराकानी भइरहने परिवारहरूको भनाइ छ। नवराजका दिदी सुनिता विज्ञका अनुसार सुषमाले नाता लगाएर बचाल्नुहुन्थ्यो, आमा बुवा स्वर्गीय भनेर सम्बोधन हुन्थ्यो, हामीले पनि बुहारी नै भन्न थालेका थियौँ, नवराजका मधुमिलाले सुनाए। वैशाखमा सुषमाका भाइ नवराजका घरमा आएको र नवराजलाई भिनाजुकै रूपमा सम्बोधन गर्ने गरेको बताइन्छ। सुषमाका भाइ 1 हप्तासम्म नवराजकै घरमा बसेपछि उनलाई छोड्नकै लागि वैशाख 17 गते नवराज साथीहरू सन्जु विक सुधी खड्कालाई पनि साथमै लिएर चोर जारी सोधी गाउँ जान्छन्। सुषमाको भाइलाई पुर्याउन गएका नवराजमाथि अपशब्द प्रयोग गर्दै सुषमाका दाजु सन्तोष मल्ल सहितले कुटपिट गर्छन्। नवराजलाई चोट समेत लाग्छ। परिवार र वडाध्यक्ष डम्बर बहादुर मल्लले प्रयोगलाई खबर गरेर चोर जारी प्रहरी कार्यालयमा एक रात खुलेको देखिन्छ। अन्तर्जातीय विवाह स्वीकार गर्न नसक्ने भएकाले अबदेखि सोधी गाउँ नआउने चेतावनी सहित कुटपिट गरेको नवराजका साथी सुधी खड्काले बताए। कुटपिट गरी एक रात प्रहरी चौकीमा थुनिएपछि चौरधारी प्रहरी कार्यालयले घटनाको मिलापत्रका लागि फोन गर्छन् र वडाध्यक्षले नवराजको आमालाई बोलाएर पठाउनु भन्छन् र सोही अनुसार प्रहरीले बुझिदिएको कागज गरेर मिति 17/1/18 गते नवराज समेतलाई छाडिन्छ। छोरालाई लिएर फर्कँदै गर्दा नवराजका परिवार जाजरकोटका सुषमाका ठुलो बुवा पर्ने इन्द्रबहादुर मल्लले बाटोमा यो पटक बचेर आयो, अर्को पटक बाँचेर आउने आशा नगर्नु भन्दै धम्की दिएको पीडित परिवारको भनाइ छ। यद्यपि यी व्यक्ति अहिले पक्राउ पर्नु भएको छ। त्यसको केही दिनमा इन्द्रबहादुर मल्लले नवराज सुधी खड्का विरुद्ध उजुरी गरेका थिए। केटी पक्षले उजुरी गरेको भनेर जिल्ला प्रहरी कार्यालय जाजरकोटमा उजुरी गरेको प्रहरीले बताएको थियो। नवराज सुदीप र उनका आमा प्रहरी कार्यालय पुग्दछन्, तर केटी पक्ष नआएको भनेपछि उनीहरू फर्कन्छन्। इन्द्रबहादुरले नवराजका बुवा मुन्नालाई भेटमा मल्लको शक्ति भोलि खुब रहर छ भनेर होच्याएको मुन्नाको भनाइ छ। अनुगमनमा फेला परेका तथ्यहरू। सोधी गाउँमा सुषमाको घर नजिक पुगेका युवाहरूलाई देख्ने बित्तिकै आमा प्रकाश मल्लले जातीय रूपमा अपमान गरी गाली गलौज गरेकी थिए। त्यसपछि युवाहरू विनोद मल्लबारे जानकारी लिएर गीत गाउँदै जाजरकोटतर्फ फर्किरहेका थिए। मध्य पहाडी मार्ग नजिकै नवराज सहितका 18 जना युवाहरू बसिरहेको बेला स्थानीयका अनुसार घरेलु हतियार सहित ढुङ्गा मुढा हाल्दै 14 से आक्रमण भएको देखिन्छ। प्रत्यक्षदर्शी तथा घाइते सुधी खड्काका अनुसार ज्यान बचाउने कुनै उपाय नभएपछि भेरीमा 10 जना हाम फालेका थिए। नवराज र अन्य 5 जनालाई भेरीमा किनार नपुग्दै कुटपिट गरेको देखिन्छ। प्रहरी नपुगेको भए आफूहरूलाई पनि भिडले मार्ने थियो भन्ने भनाइ घाइतेहरूको रहेको छ। गाउँलेहरूको आक्रमणमा परेका युवाहरूको शव भेरी नदीमा फेला परेको थियो। सबै मृतकहरूको टाउको, छाती, हात र खुट्टामा चोटपटक देखिएको, पेट नफुलेको, पानी नमरिएको, शरीर नसुन्निएको देखिन्थ्यो। लकडाउन उल्लङ्घन गरेर युवाहरू गाउँ बसेको भन्दै चौरधारी नपा वार्ड नम्बर 8 का वडाध्यक्षले प्रहरीलाई खबर हुन रोकेको भन्ने प्रहरी स्थानीय प्रत्यक्षदर्शीका अनुसार निहत्था युवाहरूमाथि एकोहोरो कुटपिट भएको थियो। त्यसबेला कुटपिट नगर्न अनुरोध गर्दै चिच्याउँदा पनि गाउँलेहरूले लकेटमा छाडेनन्। युवाहरूले कुनै प्रतिवाद गरेको देखिँदैन। गाउँलेहरू कोही पनि घाइते भएका छैनन्। प्रहरी 20-22 मिनेटभित्र घटनास्थलमा पुगेको कुटपिट भइरहेको भए पनि प्रहरीलाई गलत सूचना दिएकाले 12 जना युवाहरूलाई पक्राउ गरी लगिएको देखिन्छ। नवराज विक र सुषमा बीच 75 सालदेखि प्रेम सम्बन्ध रहेको दुवै पक्षबाट खुल्न आएको छ। तथापि वैशाख 17 गते केटी पक्षले नवराजलाई कुटपिट गरी प्रहरीमा एक रात खुलाएको कुरा खुल्दछ। सुषमा मल्ल नवराजको घरमा जाने, बस्ने र विवाह नहुँदै नाता लगाएर बोलचाल गरेको सुषमाका भाइलाई छोड्न जाँदा वैशाख 17 गते कुटपिट गरी नाका प्रहरी कार्यालय चौधरीमा एक रात खुलेको छलफलमा नआइकन नवराजलाई आफन्तको जिम्मा लगाई पठाइएको देखिन्छ। अन्तर्जातीय प्रेम सम्बन्धलाई केटीका परिवारले स्वीकार गर्न नसक्दा नवराजलाई गाउँमा फर्किन नदिने गरी सोटीका केही स्थानीयले पूर्व योजना बनाएको र नवराजको टोली आइसकेपछि लकडाउनको बारेमा नवराजको हत्याकै नियतले समग्र गाउँलाई निशंस तवरले 6 जनाको क्रूरतापूर्वक हत्या भएको देखिन्छ। र म अब निष्कर्षमा पुग्दैछु। निष्कर्ष अहिलेसम्मको हाम्रो
घटनाको बारेमा मात्रै है। अब हाम्रो डिस्कसन के रह्यो? नम्बर 1, रुकुम पश्चिम चौधारी नगरपालिका 8 सोती घटना नवराज बिग र सुषमा मल्ल बीचको अन्तर्जातीय प्रेमका कारण घटेको प्रश्न हुन्छ। सुषमाका अभिभावकले दलित युवालाई स्वीकार गर्न नसकेकाले योजनाबद्ध आक्रमणमा उत्रिएको थियो। जेठ 10 गते नवराज बिगलाई सुषमा मार्फत गाउँमा नियुक्ति दिई निश्चित व्यक्तिहरूको योजनामा भएको क्रूर र बर्बरतापूर्ण प्रभावले नृशंसतापूर्वक 6 जना युवाको सामूहिक हत्या भएको र अन्यले कुटाइखाएका तथ्यहरूले प्रश्न गर्दछ। स्थलगत अध्ययन अवलोकन र अनुगमनबाट प्रशासन, जनप्रतिनिधि, नागरिक समाज, अधिकार कर्मी, सञ्चारकर्मी बीच घटनाबारे छलफल अन्तर्क्रिया गर्दा घटना जातीय भेदभाव, छुवाछुत जस्तो अमानवीय कुप्रथाको कारणले घटेको देखियो। चौधारी सोती गाउँको घटना भवितव्य हो भन्दै यस्तो जघन्य अपराधलाई सामान्यीकरण गर्नका लागि प्रभावशाली व्यक्ति, निकाय, समूहहरू घटना घटेकै दिनदेखि नै केन्द्रदेखि स्थानीय तहसम्म सक्रिय देखिन्छ, जुन दुर्भाग्यपूर्ण छ। कुनै प्रतिवाद नगरी घर फर्कन बाटो लागिसकेका युवाहरूलाई गाउँमा शान्तिपूर्ण रूपमा छलफल गर्न सक्ने आधार हुँदाहुँदै वडाध्यक्ष जस्तो जिम्मेवार जनप्रतिनिधिको नेतृत्वमा एकतर्फी साङ्घातिक आक्रमण र हत्या गरी घेरिन थालेको घटनाका पीडित सदस्यहरूको बयानबाट पुष्टि हुन्छ। घटनामा नवराष्ट्रले गैर-दलित समुदायका युवा गोविन्द साय र गणेश बुढा मगरको समेत क्रूरतापूर्वक हत्या गर्नुमा दलित नवराजलाई साथ दिएको कारण निजहरूलाई पनि कुटपिट गरी हत्या गरिएको देखिन्छ। अपराधीलाई राजनीतिक संरक्षण हुने गरेकोले दण्डहीनता मौलाउँदै गएका कारण यो घटना घटाउन अपराधिक मानसिकताले ग्रस्त समूह उत्प्रेरित भएको देखिन्छ। आक्रमणकारीले एकोहोरो रूपमा ती युवाहरूमाथि धारिलो हतियार, तिखा ढुङ्गामुढाले प्रहार गर्दै माथिबाट तल भेरीनान्तरमा लगाड्दै गएका थिए। ती युवाहरूले कुनै पनि प्रतिवाद गरेको देखिँदैन। उनीहरूले आफ्नोहरूलाई नमारेर निर्दयतापूर्वक अनुनय विनय गर्दछन्, तर गाउँलेको जत्थाभित्रका आक्रमणकारीहरूले निर्ममतापूर्वक ढुङ्गाले टाउको मुखमा हिर्काएको, थिचेको तथ्यले प्रमाणित गर्दछ। केही घाइते युवाहरू बाँच्नका लागि भेरीको ढङ्गारोमा हाम फालेका, तर पारिपट्टिबाट आएका आक्रमणकारीले ढुङ्गा प्रहार गरेकाले नदी तर्न नसकी मृत्युवरण गर्नु परेको कारुणिक अवस्था कथित रूपमा प्रमाणित भएको छ। आक्रमणमा प्रत्यक्ष संलग्न देखिएका वडाध्यक्ष डम्बरबहादुर मल्लले लकडाउन उल्लङ्घन गर्न आएका युवाहरूलाई पक्राउ गर्न भनी प्रहरीलाई समेत गलत सूचना दिएका छन्। घटनास्थलमा पुगेको प्रहरीले कुनै खालको प्रतिवाद नगरी आक्रमणबाट घाइतेहरूलाई बचाई सुरक्षाका लागि इप्राका चौधारीमा लगेको देखिन्छ। प्रहरीले घाइतेको उद्धारपछि घटनाको वास्तविकता खुलेको देखिन्छ। यसले घटना योजनाबद्ध रूपमा भएको भन्न सकिन्छ। घटना घटेको दिन 10 गते राति नै नवराज बिगको शव भेटिएको छ, तर यति हुँदा पनि प्रहरीले अन्य 5 जनाको जो बेपत्ता भएका थिए जानकारी हुँदाहुँदै पनि खोजी कार्य हुँदैन। यसमा वडाध्यक्ष सहितको ठुलो सङ्ख्याका त्यहाँ आक्रमणमा उत्रेकाहरूलाई भेरीमा युवाहरूलाई बगाएको कुरा जानकारी हुँदा पनि सोती गाउँका स्थानीयमा मानवीय संवेदना देखिँदैन। उनीहरू घर गएर मस्त सुतेको देखिन्छ। नेपालको कानुनी रूपमा विक्रम सम्वत 2020 सालको मुलुकी ऐनमै छुवाछुत मुक्त राष्ट्र घोषणा भयो। 2046 सालको संविधान 2063 सालमा जुन पुनः जनआन्दोलनपछि बनेको सरकारले छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको छ। यस्तै जातीय भेदभाव, कसुर र सजाय ऐन 2068ले फौजदारी अभियोगमा मुद्दा चलाउने गरी कानुनी रूपमा दण्डनीय अपराध मानेर कारबाही गर्ने कानुन बनेको छ। नेपालको संविधान र फौजदारी अपराध संविधान 2077 को 9 दफा एसएसटी समेतको प्रतिकूलको घटना प्रेम सम्बन्धमा का कारण भएको देखिन्छ। तर तत्कालीन सशस्त्र युद्धको उद्भवहरू जातीय छुवाछुत मुक्त घोषणा गरी जातीय विभेदमा नमुना जिल्ला बनिएको रुकुम पश्चिममा जातीय विभेदका कारण आजका कलङ्कित घटना घटेकाले यो घटनालाई जातीय विभेदसँग सम्बन्धित नभएको भन्ने प्रमाणित गर्न केही नेतृत्ववर्ग तल्लीन भएको भन्ने पीडितको गुनासो छ। यदि त्यसो भएमा यो सिङ्गो मानवता विरुद्धकै ठुलो अपराधको ढाकछोप हुनेछ। समग्रमा यो घटना अन्तर्जातीय प्रेम सम्बन्धबाट सृजित परिप्रेक्ष्यमा प्रतिशोधको भावनाले प्रेरित जत्थाद्वारा भएको आक्रमणका कारण घट्न गएको देखिन्छ। पीडित पक्षका नवराज बिग सहितका युवा र किशोरहरूमा पनि 20 वर्ष नपुगी विवाह गर्न पाइँदैन भन्ने कानुनी ज्ञान र सचेतनाको अभावले 17 वर्षकी प्रेमिकालाई लिन जानुले दुःखद घटना निम्त्याएको देखिन्छ। नवराज बिगले साथीभाइ जुटाई प्रेमिकालाई लिन उनको घर गएको सोती गाउँमा गएको अवस्था छोपी ऋषि साँधेर बसेकाहरूले नियोजित आक्रमण गर्न लकडाउन
बाधा बनाएको पनि देखिन्छ। सुझावहरू: यो घटना अन्तर्जातीय प्रेमलाई गैर दलित अभिभावकहरूले अस्वीकार गरी ज्यानै जाने गरी आक्रमणमा उत्रेको हुनाले जातीय विभेदकी घटनाका रूपमा कानुनी कारबाही गर्नुपर्ने देखिन्छ। जातीय विभेदको मानसिकताले प्रतिशोधको भावनाले समूहमा योजनाबद्ध रूपमा आक्रमण गरेको देखिएकाले सङ्गठित अपराध अनुसार कानुनी कारबाही अगाडि बढाउनु पर्ने देखिन्छ। यो घटना सम्बन्धमा संसदीय छानबिन समिति गठन हुनु सकारात्मक रहेको छ। संसदीय छानबिन समितिले दोषीहरूलाई कानुनी कारबाही गर्न र विभिन्न आवरणमा छुवाछुतलाई बढावा दिन खोज्नेहरूलाई निरुत्साहित गर्ने गरी कार्य सम्पादन गर्नुपर्दछ। कानुनी सर्वसत्ता विधिको शासन, न्याय र समानता कायम गरी संविधानमा उल्लेखित मौलिक हकलाई कार्यान्वयन गर्न आवश्यक छ। सोही घटनाका पीडित परिवारलाई न्याय, राहत, क्षतिपूर्ति र घाइतेहरूको उपचारको सम्पूर्ण प्रबन्ध गर्नुपर्दछ। कानुनी सर्वसत्ता विधिको शासन, न्याय र समानता कायम गरी संविधानमा उल्लेखित मौलिक हकलाई कार्यान्वयन गर्न आवश्यक छ। सोही घटनाका पीडित परिवारलाई न्याय, राहत, क्षतिपूर्ति र घाइतेहरूको उपचारको सम्पूर्ण प्रबन्ध गर्नुपर्दछ। देशभरि सिलसिलाबद्ध रूपमा घटेका जातीय विभेदका घटनाको एउटा कारण दण्डहीनताको निरन्तरता पनि हो, तसर्थ दण्डहीनताको कार्यलाग्दो सिलसिला अन्त गर्नुपर्दछ। दोषी जो कोही भए पनि कानुनसम्म दण्डित हुनुपर्दछ। यस घटनालाई लिएर रुकुम, पश्चिम जाजरकोट लगायत देशका कुनै पनि ठाउँमा कुनै पनि प्रकारको सामाजिक सद्भाव, सहिष्णुता खलबलीले द्वन्द्व सिर्जना हुने कामको वातावरण बन्न नदिन समयमै चर्चाको हुनुपर्दछ। जातीय विभेद कानुनी रूपमा अन्त्य भए पनि व्यवहारमा अन्त्य नभएकाले त्यसको अन्त्यका लागि दीर्घकालीन योजना लागू गर्नुपर्दछ। घटनामा मृत्यु भएकाको विवरण नवराज विगत भेरी यो सधैँ यो रिपोर्ट पनि यहाँको हातमा पर्ने हुँदा धेरै व्याख्या गरिनुपर्छ भन्ने मलाई लाग्दैन। नवराज विगतको शव 2 किलोमिटर टाढा पाइएको थियो। 10 गते नै गणेश बुढाको शव चाहिँ 12 गते 22 किलोमिटर टाढा भेटिएको थियो। सन्जु विगतको त्यसै गरी 15 गते 12 किलोमिटर टाढा, गोविन्द साईको 20 गते 4:30 बजे 22 किलोमिटर टाढा भेटिएको थियो। र चौजारी सोतीका नवराजका साथीहरूको विवरण 18 जनाको नाम: नवराज विगत, टीकाराम सुनार, गणेश बीएम भेरी, सन्जु विगत भेरी नभा, लोकेन्द्र सुनार भेरी नभा, गोविन्द साई भेरी नभा, महेश कार्की भेरी नभा, विभाग कुन भेरी नभा। यो सबै जाजरकोट हो। टीकाराम सुनार रुकुम पश्चिमका हुनुहुन्छ। सुधीर खड्का भेरी नभा जाजरकोट, गोविन्द सुनार भेरी नभा जाजरकोट, बदन साई भेरी नभा जाजरकोट, इन्द्रबहादुर शाह भेरी नभा जाजरकोट, जीवन विगत भेरी नभा जाजरकोट, विगत भेरी नभा जाजरकोट, सुनिल सुनार राप्ती भेरी सोनाली गाउँपालिका 4-5का हुनुहुन्छ। सरोज भणेल भेरी नभा जाजरकोट, लालबहादुर खड्का भेरी नभा जाजरकोट। र म अन्तिममा सरकारको भेटघाट केही कुरा राख्न चाहन्छु। अनुमान गर्ने मृतक नवराजका आमा उर्मिला विगत, बुवा मुन्ना दिदी सुनिता मृतक, सञ्जीव विगतका बुवा बलराम विगत, आमा सबिना विगत र श्रीमती सबिना विगत। मृतक बुढा बगर, आमा राधिका र दाजु भरत कुमार बुढा बगर। मृतक गोविन्द साईका आमा देवी कुमारी बुढाथोकी साई, फुपू दिदी यमुना साई। मृतक लोकेन्द्र सुनारका आमा लक्ष्मी सुनार। मृतक टीकाराम नेपालीका बुवा चोमई नेपाली, आमा गीता नेपाली, श्रीमती सुनिता सुनार। घाइते तथा सुधी फड्का मदन साई। जिल्ला प्रहरी रुकुम पश्चिम प्रमुख केसी ठगबहादुर केसी। रुकुम पश्चिमका प्रमुख जिल्लाधिकारी उपेन्द्र राज पौडेल। जिल्ला न्यायाधीश सरकारी वकिल विशाखा चापागाई। इलाका प्रहरी कार्यालय चौतारीको प्रहरी धर्मसिंह विश्व असै। इतरका चौतारी घटनास्थलमा पुगेका, घटना हुँदाहुँदै पुगेका सन्तोष लामिछाने लगायतलाई भेटी विस्तृत जानकारी लिएको थियो। यसै गरी प्रहरी हिरासतमा रहेका आरोपीहरूको अवस्थाका बारेमा जानकारी लिएको थियो। यसै गरी घटनाका सन्दर्भमा स्थानीयहरूले समेत दर्जनौं व्यक्तिहरूसँग भेटघाट गरिएको थियो। हामीले यो छोटकरीमा लेख्यौँ। यो अनुसन्धानको विषय भएको कारणले कतै कहीँ असर र अनुसन्धानमा कुनै असर नपरोस् भन्नेका लागि हामीले यो कुराहरू बारेमा ल्याएर भेटघाट गरेको, बुझेको, अवस्थाको बारेमा